बसिरहनु भएका कोरोना संक्रमित भएका व्यक्तिहरू तपाईहरू कति पनि आत्तिन जरुरी छैन, मनोबलले नै यो भाइरसलाई जित्न सकिन्छ। तर यति भनिरहँदा 80% व्यक्तिहरूमा यो संक्रमणको लक्षण नदेखिए तापनि 15% व्यक्तिहरूमा यो यसका लक्षणहरू देखिने र 3-5% सिकिस्त हुने र आइसियू भेन्टिलेटर समेत चाहिन सक्ने सम्भावना रहन्छ। त्यसैले तपाईहरू घरमा आइसोलेसनमा बसिरहँदा पनि के गर्ने भन्ने बारेमा जानकार हुन आवश्यक छ। आइसोलेसनमा बसिरहँदा रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि र केही लक्षणहरू आएमा ती लक्षणहरू निवारण हुनका लागि चाहिँ हामीले केही औषधिहरू दिने गरेका छौँ र त्यही औषधिको मैले एउटा सानो प्रिस्क्रिप्सन बनाएर यहाँ देखाउँदैछु। तपाईँहरूले यसको फोटो लिएर राख्न पनि सक्नुहुनेछ। यसमा चाहिँ पहिलो नम्बरमा सिटामोल 500 mg को 1-2 चक्कीसम्म दिनको 3 पटक 5 दिनलाई खाने, त्यसपछि ज्वरो भएमा अथवा तपाईँलाई जिउहरू गले जस्तो भएमा पनि खान सकिन्छ। र दोस्रो नम्बरमा जिङ्क चक्की दिनको 1 पटक 2 हप्तासम्म खानुहोला बिहान। र अर्को तेस्रो नम्बरमा भिटामिन सी ट्याब्लेट दिनको 1 पटक बिहान खाना खाएपछि खानुहोला, 2 हप्तासम्म कन्टिन्युस खान सकिन्छ। र अर्को चौथो नम्बरमा चाहिँ तपाईँलाई खोकी लागिरहेको छ, लक्षणहरू छ, खोकी लाग्ने लक्षणहरू छ भने चाहिँ कफ सिरप, कुनै पनि एन्टी टसिप अथवा सप्रेसन, कफ सप्रेसन चाहिँ 10 ml खान सकिन्छ बिहान दिउँसो बेलुका 8-8 घन्टाको फरकमा। र नियमित रूपमा एकदमै तपाईँलाई डिस्ट्रेस हुने गरी होइन तपाईँलाई गाह्रो हुने गरी नै खोकी लागे सुक्खा खोकी लाग्ने भइरहेको छ भने चाहिँ यो ट्याब लिभोसेट्रिजिन 5 mg को राति सुत्ने बेलामा खाना खाइसकेपछि राति सुत्ने बेलामा खान सकिन्छ, 5-7 दिन खाने। र अझै पनि छ भने खाना केही दिन अझै खान सकिन्छ, त्यसपछि बन्द गरिदिने। र अर्को भनेको चाहिँ तपाईँले नियमित रूपमा तातो पानीको बाफ लिने गर्नुपर्छ। तातो पानी उमालेर सिरक अथवा कुनै ब्ल्याङ्केटले छोपेर हामीले जसरी पानीको बाफ लिन्छौँ त्यसरी नै दिनको 3-4 पटकसम्म होइन 4-6 घन्टाको बिचमा पारेर 3-4 पटकसम्म मजाले 20 मिनट जति सास लामो नाकबाट तान्ने मुखबाट छोड्ने गरेर चाहिँ हजुरले पानीको बाफ लिन सक्नुहुन्छ। त्यसले फोक्सोका नलीहरूलाई पनि खुलाउने र सास फेर्नमा सजिलो गराउँछ। अर्को चाहिँ तपाईँको ब्रिदिङ एक्सर्साइज होइन, कुनै पनि अब जस्तै हाम्रो यो कपाल भाती गर्ने अनुलोम विलोम गर्ने चलनहरू छ, ती ब्रिदिङ एक्सर्साइजहरू अथवा भनौँ त्यो पनि तपाईँले गर्न सक्नुहुन्न भने लामो सास लिने, केही बेर रोक्ने र छोड्ने, नाकबाट लिने मुखबाट छोड्ने गरेर लामो लामो सास फेर्ने 20-30 पटक दिनको चाहिँ एकचोटिमा 20-30 पटक गरेर दिनको 3-4 पटकसम्म अथवा 5-6 पटकसम्म पनि तपाईँले गर्नुभयो भने छातीको विशेष यो कोरोना भाइरस सङ्क्रमणले चाहिँ छाती श्वास प्रश्वास सिस्टममा चाहिँ हानि गर्ने हुनाले त्यसलाई फाइदा गर्छ र अक्सिजनको मात्रा तपाईँको शरीरमा पुर्याउन मद्दत गर्छ। अर्को भनेको तपाईँको स्लिप होइन, सुत्दाखेरि चाहिँ के देखेको छ भने विभिन्न स्टडीहरूले के देखाएको छ भने प्रोन भेन्टिलेसन भनिन्छ अथवा भनौँ हामीले सुत्दाखेरि होइन दिउँसो अथवा राति सुत्दाखेरि पनि तपाईँले चाहिँ हामी उत्तानो विशेष त हाम्रो उत्तानो परेर सुत्ने चलन छ होइन, त्यसरी नभएर चाहिँ घुप्टो परेर सुत्नुभयो भने कोरोना सङ्क्रमणमा यसले चाहिँ धेरै फाइदा भएको देखिन्छ। त्यसैले सुत्दाखेरि चाहिँ घोप्टो परेर सुत्ने गर्नु सल्लाह दिन्छौँ हामी। र अर्को चाहिँ तपाईँसँग एउटा पल्स अक्सिमिटर भन्ने डिभाइस हुनु जरुरी छ, जसको जुन चाहिँ तपाईँले औँलामा लगाएर अक्सिजन मोनिटर गर्न सक्नुहुन्छ आफ्नो। यो नर्मली चाहिँ 94% भन्दा माथि हुन जरुरी छ र 94% भन्दा कम यदि छ भने तपाईँले लाउने बित्तिकै होइन कि एकछिन कुर्नुपर्छ होइन, त्यो चाहिँ 93 अथवा 92 भन्दा कम भएको खण्डमा चाहिँ तपाईँ अस्पताल जान जरुरी छ, अक्सिजन
लोसन लगाउन आवश्यक पर्न सक्छ र अर्को मनिटर गर्नुपर्ने कुरा भनेको चाहिँ टेम्परेचर हैन तपाईको ज्वरोको मात्रा बिहान र बेलुका चाहिँ नियमित रूपमा ज्वरो आफ्नो नाप्ने गर्नु पर्यो र शरीर तातो भएमा तपाईलाई ज्वरो आए जस्तो लागेको खण्डमा पनि ज्वरो आफ्नो मनिटर गर्नु पर्यो र अर्को भनेको चाहिँ प्रशस्त मात्रामा पानी अथवा तातो सुपहरु झोलहरु दालहरु खानु गर्नु भए हुन्छ 3-4 लिटर कम्तीमा चाहिँ खाने गर्नु भयो भने फाइदा हुन्छ र के भएमा चाहिँ अस्पताल जाने त भन्दाखेरि तपाईलाई सास फेर्न गाह्रो भएमा छाती दुखेमा अक्सिजनको मात्रा तपाईको 92 भन्दा कम भएमा हैन र बेहोश होला जस्तो भएमा अथवा कुनै पनि अरु लक्षणहरुले गरेर तपाईलाई एकदम गाह्रो भएमा चाहिँ तुरुन्तै नजिकको अस्पतालमा सम्पर्क गर्ने अथवा कोही डाक्टर्सहरुको परामर्श लिन सक्नुहुन्छ अथवा अस्पताल जान सक्नुहुन्छ र अस्पतालमा भर्ना हुने अथवा तपाईलाई कुन किसिमको उपचार चाहिने भन्ने कुरा चाहिँ अस्पतालले नै निर्णय गर्छ अथवा तपाईले स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको हटलाइन नम्बरमा समेत सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो लक्षण बारे आफूलाई गाह्रो भएको स्वास्थ्य समस्या बारे त्यहाँ परामर्श लिन सक्नुहुन्छ